आजको विषय छ दण्ड सजाय। नेपालमा दण्ड सजाय गर्दा कस्तो प्रकारको प्रकृति अथवा कस्तो स्वरूपबाट गरिन्छ अथवा दण्ड सजाय गर्दाखेरि के कुरामा ध्यान दिइन्छ अथवा अदालतले मुद्दामा फैसला गर्दा दण्ड सम्बन्धी अथवा सजाय सम्बन्धीको मुद्दा फैसला गर्दा कुन कुरा ध्यान दिएर गरिएको हुन्छ, त्यो फैसलामा कुन प्रक्रिया चाहिँ अपनाइन्छ त, त्यसको बारेमा जानकारी गरौँ। दण्ड सजाय गर्ने कुनै पनि राजनीतिक समुदाय वा राज्यले स्वीकार गर्नै पर्ने सम्भवतः एउटा जटिल विषय हो। हामीले नर्मल्ली बुझ्नुपर्छ। राज्य हुनका लागि एउटा पूर्ण शर्त हो जुन को अभावमा राज्यले आफ्नो दायित्व पूरा गर्न र आफूलाई निरन्तरता दिन सक्दैन। यही कारणले एउटा राजनीतिक रूपमा विवाद भएको विषय हो पनि हो। यो दण्ड सम्बन्धीको कुरा विवादित रहन पनि सक्छ, तर त्यसलाई सूत्रबद्ध किसिमले एउटा न्यायिक रोबरमा त्यसलाई व्यवस्था गरिएको हुन्छ। त्यसलाई समय, स्थान र स्थानको सापेक्षतामा आधारित बनाइएको हुन्छ र यो विश्वव्यापी स्वीकार गरिएको पनि हुन्छ। यसैलाई समाज विकास क्रमको अविभाज्यता र नेपालको सन्दर्भमा लामो समयसम्मको फौजदारी र देवानी कानुनको परिवर्तन गरेको विकासलाई हेर्ने हो भने फौजदारी दायित्व र दण्ड सजायको कुरालाई जोड्ने पर्ने हुन्छ। यो दण्ड सजायको कुरालाई जोड्दाखेरि चाहिँ मुलुकी अपराध संहिता 2074 र फौजदारी कार्यविधि 2074 र कसुर सजाय निर्धारण ऐन 2074 लाई विशेष गरेर ध्यान दिएर हेर्दाखेरि सामाजिक सुधार, दण्ड सम्बन्धी कानुनी व्यवस्था र यसको स्वरूप र सुनवाई, यसका निराधार कुराहरू र आधार कुराहरू तथा प्रक्रियाको कुरालाई हेर्दा चाहिँ सुधारात्मक दण्डको प्रयोग, दायरा आदिको विकास गरेको देखिन्छ। दण्डको सैद्धान्तिक नवीनतम व्यवस्थाको बारेमा सुधारात्मक दण्ड व्यवस्थाको कुरालाई हामीले हेर्नुपर्छ। यसो हेर्दाखेरि सैद्धान्तिक पक्षलाई हेर्ने हो भने दण्ड दिने व्यक्तिको इच्छा विपरीत वा उसको इच्छालाई वास्तै नगरी जब उसमाथि दण्डको पीडायुक्त प्रक्रिया सार्वभौमिक शक्ति प्रयोग गरेर प्राधिकारले अथवा सम्बन्धित निकायले औपचारिक निर्णय मार्फत नै व्यक्त गर्दछ, यो कार्य कानुनी मानिन्छ भने पक्कै पनि त्यस प्रकारको औचित्य र सिद्धान्त आधार हुनुपर्छ भन्ने कुरालाई जोड्छ। अथवा दण्डको औचित्य स्थापित गर्न वा यसलाई सैद्धान्तिक आधार प्रदान गर्न दण्ड तथा दण्ड निर्धारण सम्बन्धी विभिन्न सिद्धान्तहरू अपनाइएको हुन्छ। अब त्यस्तो सिद्धान्तहरूलाई उद्देश्य र त्यसको परिभाषा, त्यसको सैद्धान्तिक व्याख्या हुन नितान्त आवश्यक हुन्छ र त्यो व्याख्या गरिन्छ। त्यसलाई कोर्ट मार्फत, कानुन व्यवसायी मार्फत र सरकारका कानुन व्यवसायी मार्फत अथवा व्यक्ति कानुन व्यवसायी मार्फत त्यसको प्रतिरक्षा र त्यसका सिद्धान्तको बारेमा व्याख्या विश्लेषण हुन्छ। यो एउटा कानुनी प्रक्रिया हो, बाटो पनि हो। दण्ड आफैमा त्यस्तो पीडायुक्त प्रक्रिया हो जो कानुनले निर्देशन गरेको विपरीत कार्य गर्ने अथवा अकार्य गर्ने एक्ट, कन्डक्ट अर ओमिसन गरे बापत सजाय वा राज्यद्वारा त्यस्तो निषेधित कार्य वा अकार्य गर्ने व्यक्तिलाई व्यक्ति उप शान्ति सुरक्षाको राज्यको प्राथमिकता कार्य भएको हुनाले त्यसका लागि दण्डलाई स्वीकार गरिएको हुन्छ। अर्थात् राज्यले जानाजान पुर्याइएको पीडालाई वैध मानिदिन्छ अथवा कसैलाई हानि गर्ने किसिमले कसैलाई पीडा गरिन्छ भने त्यस्तो पीडालाई दण्डनीय बनाउन कानुनले निर्देशित गरेको हुन्छ। त्यस्तो निर्देशित गरेको कुरालाई दण्ड दिने कार्य कानुनको त्यस्तो कार्य हो जहाँ राज्य अत्यन्त कठोर र निर्मम पनि हुन सक्छ है, अथवा जसले सुधारात्मक दण्ड व्यवस्था प्रयोग गर्दै पनि कहिलेकाहीँ कानुनभन्दा बाहिर गयो भने अथवा कानुनले गर भनेको र नगर भनेको कुरा गर्यो भने अथवा अत्यन्त विवादास्पद कुरा राख्यो भने अथवा राजनीतिकको संवेदनशीलताको पक्षबाट बनिएका अवस्थाहरूलाई तिमीले पालना गरेनौ भने अपराधको दण्डको परिभाषाभित्र दण्डको परिणाम भोग्न तयार हुनुपर्छ भनेर चाहिँ भनिन्छ। अनि समाजको परिकल्पना दण्ड बिनाको कानुन, दण्ड दिने कानुन भएन भने समाजको परिकल्पना अहिले गर्न गाह्रो छ। एउटा भनाइ छ, फ्रान्सेली समाजशास्त्री एमाइल दुर्खिमलाई हेर्ने हो भने अपराध समाजमा असम्भव भावी छ, समाजमा अपराध हुन्छ नै हुन्छ, अथवा समाज विकासका लागि अपेक्षित पनि हुन्छ भने सापेक्षित पनि हुन सक्छ भन्ने कुरालाई उनले भनेका छन्। अथवा अपराध हामीले स्वतन्त्रताका लागि तिरेको एउटा मूल्य हो भनेर पनि भनिन्छ।
हामीले फेरि यसलाई दोहोऱ्याउँ, अपराध एउटा हामीले स्वतन्त्रताका लागि तिरेको एउटा मूल्य हो भन्ने भनाइ छ। यसबाट मानव समाजमा कुनै कुनै प्रकारको अपराध हुने र त्यस्ता प्रक्रियाहरूमा समाज र राज्यको दण्डको व्यवस्था, समाजले र राज्यले नै दण्डको व्यवस्था गरेको हुन्छ। त्यसलाई समाजले गरेको दण्ड व्यवस्था चाहिँ सामाजिक मर्यादासँग जोडिन्छ भने राज्यले चाहिँ कानुनसँग जोडेर समाजमै एप्लाई गर्छ। त्यसकारणले डिआर ट्राफ ले पनि भनेका छन् यो चाहिँ एउटा इन्फेक्सन हो, समाजमा फैलिएको इन्फेक्सन हो। यो इन्डिभिजुअल र सोसाइटीलाई यसले हार्म गर्छ र सोसाइटीको इन्ट्रेस्टभन्दा बाहिर, वेलफेयरको कुराभन्दा बाहिर गयो भने चाहिँ त्यो चाहिँ त्यसलाई दण्ड गर्नुपर्छ भन्ने कुरा डिआर ट्राफले व्यक्त गरेका छन्। त्यस्तै अपराधशास्त्री इमाइल होकल्यान्डले के भन्छन् भने, इएचएसले के भन्छन् भने, समाजमा हुने विद्यमान तत्त्वहरूमध्ये कोअपरेटिभ क्यापासिटी रिगार्ड्स मेम्बर अफ ग्रुप अफ सेम ग्रुपसँग चाहिँ पनिसमेन्ट इन्भल्भ र पेन सफरिङ कुराहरू हुन्छ, पेन सफरिङको कुरा हुन्छ। त्यसलाई उनीहरूले डिजाइन र जस्टिफाई बिचमा काम, राज्यले त्यसलाई डिजाइन गरेर जस्टिफाई हुने किसिमले काम गर्छ भने त्यसको भेल्यु र सफरिङ एजम टु ह्याभ भन्ने कुरालाई चाहिँ जोड्छ भनेर भन्छन्। त्यस्तै गरेर कानुनशास्त्री फेरिको कुरालाई हेर्ने हो भने पनिसमेन्ट इज द लिगल डेट्रोइन भनेर भनेको छ। यी सबै कुरालाई हेर्दाखेरि हाम्रो नेपाली शब्दकोशलाई पनि जोड्ने हो भने सजाय, जरिमाना र डाँट, यातना, दण्ड, सजाय हुन्। यी कुरा हामीले सजाय, जरिमाना, डाँट अथवा यातना चाहिँ दण्ड सजाय हुन् भनेर चाहिँ भनेको छ। यसरी हेर्दा अपराधशास्त्रमा विद्वानहरूका कुराहरूलाई जोड्ने हो भने दण्ड कानुन विपरीतको गरे बापतको हुन्छ। एक नम्बरमा हामीले बुझ्नुपर्ने दण्ड कानुन विपरीत व्यवहार गरे बापत हुन्छ। दोस्रो, यो व्यवहार गर्ने व्यक्ति अपराधी हुनुपर्छ। तेस्रो, अपराधी बाहेक अरू व्यक्तिद्वारा कार्यान्वयित भएको हुनुपर्छ। चौथो, दण्ड कार्यान्वयन गर्ने व्यक्ति राज्यद्वारा कानुन बमोजिम अधिकार प्राप्त हुनुपर्छ। पाँचौँ, दण्डका अवांछित कष्ट हुनुपर्छ अथवा पेन हुनुपर्छ। यस्ता कुरालाई चाहिँ सदरल्यान्डको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। एउटा अपराधशास्त्री अथवा कानुनशास्त्री सदरल्यान्डले चाहिँ रेस्टिङ टुवर्ड्स द ब्रेकिङ अफ ल अथवा भनेर चाहिँ उनले रेस्टिङ टुवर्ड द ब्रेकिङ अफ लसँग चाहिँ सम्बन्धित कुरा छ अथवा ल मेकिङ र ल ब्रेकिङ भन्दा बढी समाजशास्त्रीय पनि छ अरे। हामीले एउटा कुरा बुझ्नुपर्ने चाहिँ ल बनाउनु भन्दा पनि ल बिगार्नु चाहिँ समाजशास्त्रीय कुरासँग जोडिन्छ। दण्डको यात्रा र अपराधी उपचारात्मक पद्धति अपराधशास्त्रसँग जोडिन्छ र समाजशास्त्रसँग जोडिन्छ भनेर चाहिँ सदरल्यान्डले भनेका छन्। सदरल्यान्डले भनेका छन् रेस्टिङ टुवर्ड्स द ब्रेकिङ अफ ल अथवा जुन समाजमा चाहिँ कानुन बनाउनु भन्दा कानुन तोड्नु चाहिँ समाजको लागि कहिलेकाहीँ उपयोगी पनि हुनसक्छ भनेर चाहिँ भन्छन्। तर त्यसलाई कानुन सम्मत बनाउने प्रक्रियासँग चाहिँ जोड्छन्। फेरि कुनै पनि मानिस मानव कार्य तथा अकार्यको कुरालाई जोड्ने हो भने अपराधको परिभाषाभित्र समाहित गर्ने कुरा चाहिँ क्रिमिनलाइजेसनसँग जोडिन्छ, अपराधशास्त्रसँग जोडिन्छ, यसलाई डिटरमाइनेसनसँग जोडिन्छ र एक्सक्लुसिभ जुरिडिक्सनसँग जोडिन्छ। यी कुरालाई हेर्दाखेरि वैधता, संवैधानिक कानुन, कानुनको परिभाषा, दण्ड तोक्ने फौजदारी कानुनको सेकुलर प्रकृतिको रूपमा चाहिँ यो दण्ड सजायको प्रकृति रहेको देखिन्छ। अर्थ संवैधानिक कानुनमा परिवर्तन आउँदा पनि निरन्तरता प्रश्न उठाउन पाइँदैन अथवा कहिलेकाहीँ यो कानुनी कुराहरूको कुरा चाहिँ त्यसरी रहेको हुन्छ। अब हामीले दण्डको उद्देश्य चाहिँ के हो त त्यसलाई हेर्ने हो भने दण्डको उद्देश्यलाई चाहिँ राज्यको एकाधिकार अर्थ र बाहेक राज्यले कुनै पनि दण्डरोपण गर्नु हुँदैन अथवा दण्डका आफ्ना निश्चित उद्देश्य हुन्छन्। ती उद्देश्यहरू प्राप्त गर्नका लागि नै राज्यले दण्ड सम्बन्धी कानुन बनाएको हुन्छ। राज्यमा शान्ति सुरक्षा कायम गर्नु र नागरिकको जीव धनको रक्षा गर्नु नै राज्यको प्राथमिक दायित्वभित्र पर्छ। यसलाई प्राप्त गर्ने अन्तिम आश्रयको रूपमा दण्डले व्यवस्था गरेको हुन्छ। यसका अतिरिक्त दण्ड निम्न उद्देश्य अरू पनि उद्देश्य हुन्छन्। ती उद्देश्यहरूलाई हामीले हेर्ने हो भने अपराधित गर्ने व्यक्तिलाई दण्ड दिएपछि पुनः सो अपराध गर्दैन भन्ने विश्वास लिइन्छ। विश्वास दण्डको हतोत्साहको रूपमा सिद्धान्तको रूपमा रहन्छ अथवा त्यस्तो बदमास गर्नेहरूले चाहिँ हतोत्साहित बनाउने अथवा फटाइ गर्नेलाई हतोत्साहित बनाउने अपराध दण्डको कानुनको व्यवस्था गरेको कन्सेप्ट हुन्छ। अपराधलाई दण्डस्वरूप
कारागार पठाइन्छ अथवा अपराधीलाई दण्डस्वरूप कारागार पठाइन्छ, अपराध गर्न सक्दैन, त्यस पछाडि अपराध गर्न सक्दैन भन्ने यसको बुझाइ र मान्यता छ। तर सम्भावित अपराध रोक्ने कुरा पनि यसकोसँग जोडिन्छ। अपराधिक कार्य गर्ने व्यक्तिलाई राज्यले दण्ड दिएपछि त्यसको प्रारूप स्वरूप कार्य दण्ड रोक्ने कुरासँग चाहिँ नहोस्, अबदेखि नहोस् भन्ने कुरासँग जोडिन्छ। दण्डलाई उत्पन्न हुने साधारण शिक्षाप्रद हतोत्साह गर्ने कुरा, हतोत्साह गर्ने शिक्षा चाहिँ यसले दिन्छ, अथवा अपराध गर्ने बारेमा सोचिरहने व्यक्तिलाई अपराध गर्नु हुँदैन भन्ने उद्देश्य बनाउन सकिन्छ कि भनेर हुन्छ। अर्को उद्देश्य छ अपराधसँग दण्ड जोडिएको हुन्छ भन्ने कुरा, अथवा फौजदारी कानुनको मुख्य कार्य नै समाजको लागि हानिकारक मानिएका कार्यलाई अपराधको रूपमा परिभाषित गर्नुपर्ने हुन्छ, गरेको हुन्छ। त्यस्तो अपराधिक कार्य भएमा निर्धारित दण्ड दिने, अपराधिक कार्यसँग दण्ड अविभाज्यमा जोडिएको हुन्छ अथवा दण्ड अविभाज्य रूपमा जोडिएको हुन्छ। यी दण्डको व्यवस्था बिना कुनै कार्यलाई अपराधको रूपमा परिभाषित गरिएको हुँदैन। तसर्थ दण्डको एउटा उद्देश्य अपराधसँग र यसको अविभाज्यतासँग जोडिनुपर्छ। अपराधको प्रक्रिया दण्ड हुन्छ अथवा पीडादायक हुन सक्छ, अथवा यो पीडादायक अभिव्यक्तिको दण्डको अन्तर्निहित चरित्र पनि हो। साथै यसले पीडित र अपराधीको रूपमा सन्तुलन कायम गर्न, पीडित र समाजलाई सन्तुलित गर्न र अपराधीले आफ्नो कार्यबाट मुक्त हुने प्रायश्चित गर्ने अवसर उपलब्ध गराउन पनि दण्ड कानुन र अपराध कानुनले दण्ड कानुन व्यवस्था गरेको देखिन्छ। अब अपराधीको सुधारको लागि पनि हामीले यो अपराध कानुनले काम गर्छ र दण्ड कानुनले काम गर्छ। हरेक व्यक्ति समाजको उत्पादन र सदस्य भएको हुन्छ। हरेक मान्छे समाजसँग अट्याच भएको हुन्छ, समाजको सदस्य रहेको हुन्छ। कुनै पनि अपराधिक कार्य गरेमा निजले सुधार गरी कानुन नमान्ने व्यक्तिलाई उसबाट कानुन मान्ने व्यक्ति बनाउनु र समाजको दायित्व हुन्छ। जुन दायित्व हुन्छ समाजले एउटा कानुन र रुल फलो गर्नुपर्छ। त्यसको प्रक्रियागत सिस्टमाइज र मेथोलाइज गरिएको कुरा चाहिँ दण्ड कानुनले काम गरेको हुन्छ। यो माध्यमबाट प्रयोग गरी उपचार हुन्छ, उपचारको माध्यमबाट सुधार गर्न सकिन्छ भन्ने चाहिँ सुधारात्मक सिद्धान्तको प्रतीकको रूपमा दण्ड कानुनलाई लिनुपर्छ र यो सुधारात्मक प्रकृतिको दण्ड कानुन हो भन्ने यसको कानुनको उद्देश्य छ। त्यसकारणले त्यो सबै कुरा जोडिसकेपछि दण्डको वर्गीकरणसँग हेर्नुपर्ने हुन्छ। दण्डको वर्गीकरणसँग चाहिँ फन्डामेन्टल पेनल्टीको कुरा चाहिँ प्रमुख दण्डको कुरा हुन्छ। त्यसमा मृत्युदण्ड, जन्म कैद, अपराधिक कैद, जरिमाना जस्ता अपराधिक कार्य भएछ। नेपालमा मृत्युदण्ड छैन हुन्छ भने फौजदारी कानुनको किटानी गरेका दण्डहरू पनि यस अपराधिक कानुनभित्र हुन्छ। तर अतिरिक्त अलिक पावरफुल खालका, अलिक ठुला खालका जघन्य अपराधहरू चाहिँ यससँग जोडिन्छ। अर्को अतिरिक्त दण्ड हुन्छ, त्यो चाहिँ एडिसनल पेनल्टीको रूपमा बुझिन्छ, जसलाई चाहिँ प्रमुख दण्डको वैकल्पिक दण्डसँग तोकिन्छ। त्यस्ता दण्डहरू चाहिँ अपराधको प्रकृति अनुसार मुख्य दण्डसँगै जोडिएर आउने हुन्छ। क्षतिपूर्ति, निलम्बन, अनुमति पत्रको खारेजी, भरिभराउ जस्ता कुरा चाहिँ यसले त्यो छ। अब अर्को वैकल्पिक दण्ड हुन्छ, अल्टरनेटिभ पेनल्टी। यसलाई चाहिँ वैकल्पिक दण्डको रूपमा लिइन्छ। यसले चाहिँ सशर्त क्षतिपूर्ति, जरिमाना, निषेधाज्ञा, निषेध गर्ने अथवा त्यो उपस्थित नहुने आदेश जस्ता वर्गमा पारिन्छ। यसले चाहिँ नेचर अफ पेनल्टीको कुरालाई 3 भागमा वर्गीकरण गरेको हामीले मान्नुपर्छ। एउटा मुख्य, एउटा अतिरिक्त, एउटा वैकल्पिक, यी कुराहरू हुन्छ। अब अर्को चाहिँ एउटा हुन्छ आर्थिक दण्ड, इकोनोमिक पेनल्टीको रूपमा हेर्नुपर्छ। त्यसलाई लचकताको अवस्था पनि मान्नुपर्छ। यसले चाहिँ उसमा गरेको कमी कमजोरीलाई चाहिँ आर्थिक रूपमा चाहिँ हेरिन्छ। आर्थिक रूपमा गर्दा पनि जरिमाना, अर्को उसको आर्थिक उच्चतम रूपमा भएको उसको सम्पत्तिको लिने कुरासँग जोडिन्छ। अर्को शारीरिक दण्डको कुरा हुन्छ, कर्पोरल पेनल्टी भनिन्छ। कर्पोरल पेनल्टी, कर्पोरल पेनल्टीलाई चाहिँ हामीले हेर्ने भने यो चाहिँ यस्तो प्रकारको दण्ड नेपालमा हुँदैन, कम छ। त्यस्तो चाहिँ शारीरिक यातना दिने, देश निकाला गर्ने अथवा मृत्युदण्डको कुरा गर्ने चाहिँ जस्तो अरू देशहरूमा, कति देशहरूमा होला, तर नेपालको अवस्थामा चाहिँ छैन। अब अर्को सुधारात्मक, नेपालले अपनाउन खोजेको र विकास गर्न खोजेको कानुन दण्ड चाहिँ सुधारात्मक, रिफर्मेटिभ पेनल्टीको कुरा हो। यो चाहिँ दण्डको सुधारात्मक सिद्धान्तको सिफारिस गर्ने, दण्ड सुधारात्मक हुन्छ भन्ने कुरा हेर्ने र यो 2 प्रकारका दण्डहरू पर्छन्। पहिलो सजायको निलम्बन, सस्पेन्ड सेन्टेन्सको रूपमा हेरिन्छ भने दोस्रो कम्युनिटी सेन्टेन्सको रूपमा हेरिन्छ। यी दुईटै कुरालाई पेरोल, प्रोबेसन अर्डर एन्ड कम्युनिटी सर्भिस अफ क्रुब्यू अर्डरको रूपमा चाहिँ यसलाई चाहिँ व्यवस्था गरेको देखिन्छ। अब अर्को कुरा चाहिँ दण्डको नमुनाको एउटा मोडल बनाइन्छ र त्यो नमुनाको मोडल अन्तर्गत
यसलाई चाहिँ दण्डको हुन्छ। यसलाई चाहिँ विधायकी मोडलको रूपमा हेरिन्छ अथवा लेजिस्लेटिभ मोडलको रूपमा। अर्को यसलाई चाहिँ न्यायिक जुडिसियल मोडलको रूपमा र अर्को चाहिँ एडमिनिस्ट्रेटिभ मोडलको रूपमा चाहिँ हेरिन्छ। यसरी दण्ड यी मोडलहरूबाट चाहिँ दण्डको बारेमा व्याख्या गरिन्छ र निर्दोषलाई निर्दोष र दोषीलाई दोषयुक्त बनाई यी मोडलहरूबाट कन्ट्रोल गरिन्छ। अथवा न्यायिकबाट अदालती प्रोसेसबाट हेरिन्छ भने एउटा जुडिसियलले अदालतलाई दिएको प्रक्रियासँग हेरिन्छ भने अर्को प्रशासनसँग जोडेर हेर्ने कुरालाई चाहिँ हुन्छ। अब दण्डको कुरा चाहिँ हामीले नर्मल्ली हेर्नुपर्छ, यसका सिद्धान्तलाई हेर्नुपर्छ। दण्डका सिद्धान्त हेर्ने कुरा चाहिँ के हो भने एप्रोच, त्यो दृष्टिकोण त्यसको एप्रोचबाट हेर्नुपर्छ र थ्योरिजहरूबाट हेर्नुपर्छ। अर्को दण्डको विभिन्न दृष्टिकोण, दण्डात्मक दृष्टिकोण हेर्दाखेरि पुनेटिभ एप्रोच अथवा उपचारात्मक दृष्टिकोण, थेरापिक एप्रोच अथवा सुरक्षात्मक प्रिभेन्टिभ एप्रोचलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिएको हुन्छ। अर्को पुनेटिभ एप्रोच चाहिँ यो चाहिँ दण्डात्मक दृष्टिकोण हो। अर्को उपचारात्मक हो थेरापिज एप्रोचको रूपमा र अर्को सुरक्षात्मक प्रिभेन्टिभ एप्रोचको रूपमा हेर्ने चाहिँ दण्डको सिद्धान्तहरू हुन्छ। यी दण्डका सिद्धान्तहरूलाई रेट्रिब्युटिभ थ्योरी एउटा भनेको प्रतिशोधात्मक सिद्धान्त आधारमा यसलाई रेट्रिब्युटिभ थ्योरीको सँग जोडिन्छ भने अर्को चाहिँ हतोत्साहको सिद्धान्त भनेको डेट्रोन थ्योरीको रूपमा हेरिन्छ भने अर्को चाहिँ सुरक्षात्मक सिद्धान्तको आधारमा इन्क्यापिटिसन थ्योरीको रूपमा चाहिँ इन्क्यापिटिसिजम एप्रोचको रूपमा चाहिँ यसलाई हेरिन्छ। यसरी विभिन्न प्रकारका थ्योरी सिद्धान्तहरू हेरिन्छ। अथवा बदला सिद्धान्तको यस अन्तर्गत बदला भेनेजिमेन्स र प्रायश्चित एक्सप्लिटेनको कुरासँग चाहिँ यसलाई विशेष गरेर जोडिन्छ। यसरी हेर्दाखेरि फौजदारी न्याय प्रणालीमा होलिस्टिक अप्रोच फिलोसोफीको एप्रोचको रूपमा, सब कन्सियस एप्रोचको रूपमा अनि इलेक्टिभ डिटरेन्सको कुरा लिएर चाहिँ विशेष गरेर फौजदारी मुद्दा हेरिन्छ। र यी सबै कुराको अन्तिम निष्कर्ष चाहिँ के हुन सक्छ भने थेरापिक एप्रोचलाई चाहिँ विशेषता नेपालले मानेको देखिन्छ। यसमा नगर्ने, दण्ड गर्ने, निषेधाज्ञा गर्ने अनि सुरक्षात्मक प्रिभेन्टिभ एप्रोचको रूपमा प्रिभेन्सन इज बेटर देन क्योर भन्ने, जुन चाहिँ हामीले रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उचित भन्ने कुरा चाहिँ हाम्रो सामाजिक कानुन न्यायको आँखामा अहिलेको अवस्था चाहिँ त्यो रहेको छ। तर समाज हो अपराध हुन्छ, समाजसँग अपराध गर्छ, समाजमा बेइमानीहरू हुन्छन्, समाजमा त्यसलाई न्यूनीकरण गर्ने हो। अब यी सबै कुरा गरिसकेपछि हामीले दण्ड निर्धारणका सिद्धान्तलाई हेर्नुपर्ने हुन्छ। दण्ड निर्धारणका सिद्धान्तलाई हेर्दाखेरि चाहिँ सबभन्दा पहिले अपराधी कन्भिएन्ट दण्ड सजाय तोक्नु सेन्टेन्सिङ, कन्भिएन्ट र सेन्टेन्सिङ चाहिँ दुईवटा कुरा रहन्छन्। यी कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। दण्डशास्त्रीको कुराहरूसँग जोडिन्छ, चिकित्सा शास्त्री र कानुन शास्त्रीसँग यसले चाहिँ त्यसलाई व्याख्या गर्न सक्छ। अब शरीर, उमेर, पृष्ठभूमि, अपराधको पटक, उसको शारीरिक र मनोचिकित्सीय प्रतिवेदन लेभल, कामको अभिलेख, स्कुलको अभिलेख, कुनै सङ्गठन संस्थामा संलग्नताको अभिलेख, विविध कुरालाई विचार गर्नुपर्छ र जो चाहिँ दण्ड दिँदाखेरि त्यो विचार गरिन्छ। तर त्यसो भन्दैमा कानुनले लेखेको भन्दा बाहिर गएर अरू चाहिँ काम गर्न चाहिँ सकिँदैन। विधायिक कानुनले जे भनेको छ त्योभन्दा बाहिर गएर हुन्छ। तर जहाँनिर चाहिँ विधायिक कानुनले व्याख्या गर्नु अथवा परिस्थिति हेर्नु भनेको रहेछ भने चाहिँ त्यस्तो अवस्था हुन्छ। अनुपातिक सिद्धान्तको रूपमा पनि हेर्नुपर्छ। प्रिन्सिपल अफ प्रोबेबिलिटीलाई चाहिँ यो दण्ड कानुनले चाहिँ धेरै ध्यान दिनुपर्छ। त्यो भनेको अनुपातिक सिद्धान्त हो। उसलाई त्यसो गरे बाबत त्यसको अनुपातिक चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हुन्छ। अथवा लेट द पनिसमेन्ट फिड द क्राइम भन्छ कि हामीले हेर्ने चाहिँ लेट्स द पनिसमेन्ट फिड द क्राइम भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, अर्को प्रिन्सिपल अफ प्युरिटीको कुरालाई पनि हुन्छ अथवा समानताको सिद्धान्तलाई आधारित हेर्नुपर्छ। अर्को प्रिन्सिपल अफ रेस्ट्रिक्सनलाई पनि जोडिनुपर्ने हुन्छ। यसरी अपराध शास्त्रका दण्डसँग जोडिएका र दण्डको प्रिन्सिपल इन्डिभिजुअलिजम अफ द पनिसमेन्टसँग नियो क्लासिकल फोर्सेससँग कुरा चाहिँ हामीले दिनुपर्छ। लेट द पनिसमेन्ट फिड द क्राइम नट द क्राइम भन्छ। अर्को यसलाई चाहिँ हामीले अझै हेर्ने हो भने नट द क्राइम भनेर हामीले लेट द पनिसमेन्ट फिड द क्राइम नट द क्राइम भनेर चाहिँ हामीले धेरै ठाउँ सुन्ने र हेर्ने बुझ्ने गर्नुपर्छ। यो कुरा पनि हामीले जान्नुपर्ने नितान्त आवश्यक। यसकारण फौजदारी न्यायमा
फौजदारी प्रक्रियामा दण्ड सम्बन्धी अवस्थालाई हेर्दाखेरि हामीले यी सबै कुरा सिद्धान्त र परिभाषालाई यसका उद्देश्यहरूसँग जोड्ने हो भने नेपालको सर्वोच्च अदालतले गरेका फैसलासँग अब आउँदाखेरि हामीले के कुरा बुझ्न सकिन्छ भने नेपालको विद्यमान कानुनमा के छ त भनेर हेर्दाखेरि यो 2020 सालदेखि यो कानुनको चाहिँ अलिकति व्यापकता रूपमा देखिएको छ। यो कानुनमा दुई भागमा सार्वजनिक कानुन र फौजदारी कानुनको रूपमा अङ्गीकृत गरेको अवस्था देखिन्थ्यो भने यो 2020 सालपछि यो कानुनले 20 सालको कानुन पछाडि कानुनले तोकेको निश्चित दण्ड, कानुनले तल्लो माथिल्लो तहमा तोकेको दण्ड, कानुनको माथिल्लो हद मात्र तोकेको दण्डको कुरा चाहिँ जोडिन्थ्यो। अब यी सबै कुरा जोड्दाखेरि कानुनको कुरालाई जोड्दाखेरि अदालती बन्दोबस्तको 188 नम्बरको कुरा पहिलेको कानुनमा हेर्नुपर्ने हुन्छ। अब नेपालको परिवेशमा चाहिँ नेपाली परिवेशमा चाहिँ सर्वोच्च अदालतले के काम गरे त दण्ड सम्बन्धी व्यवस्था अथवा सेन्टेन्सिङ सम्बन्धी कुरा गर्दा चाहिँ गगनसिंह ठकुरी विरुद्ध कारागार कार्यालयभित्रको मुद्दालाई ज्यादै ठुलो उपलब्धिको रूपमा मान्न सकिन्छ। कानुनको विधि निश्चित प्रक्रिया अन्तर्गत कसुरलाई दण्डित गर्नुपर्ने कुरा, त्यस्तो दण्ड कानुनको निर्धारण गरेको सीमा उल्लङ्घन गर्न नहुने, कुनै अड्डामा अधिकारीले गल्तीको कारणबाट व्यक्तिले व्यक्तिगत स्वतन्त्रता कुण्ठित हुन नहुने कुरा चाहिँ गगनसिंह ठकुरी विरुद्ध कारागार कार्यालय मा यो मुद्दाको चाहिँ थियो, यो नजिरबाट हेर्न सकिन्छ। अर्को मुद्दा नेपाल सरकार विरुद्ध विपिन महरा समेतको मुद्दा चाहिँ राज्यले कानुन बमोजिम सजाय नै गर्नु पर्दा पनि कैद र जरिमानासम्म मात्र गर्न सक्छ, सजाय स्वरूप कुटपिट र यातना दिन मिल्दैन भन्ने कुरा चाहिँ गरेको छ। अर्को सुरेन्द्र प्रताप शाह विरुद्ध धनकुटा जिल्ला अदालत समेतको मुद्दामा चाहिँ सजाय गर्दा सजाय गर्नेले सजायको मात्रा सम्बन्धमा तजविज प्रयोग गर्न सक्ने नभई वस्तुगत रूपमा कार्य गरेको देखिएपछि यान्त्रिक रूपले सजायको मात्रा तोक्नुपर्छ भनेर चाहिँ सुरेन्द्र शाह वर्सेस धनकुटा जिल्ला अदालत समेतको फैसला छ। अर्को नेपाल सरकार विरुद्ध सेरे भन्ने शेरबहादुर लामा समेतको मुद्दालाई पनि हेर्नुपर्छ। कसुरको अनुपातमा सजाय गर्नुपर्ने गरी तजविजी अधिकार अदालतले प्रदान गरेको पाइँदा सजायको न्यूनतम अधिकतम हद यिनले नै निर्धारण गरेको अवस्थामा कसुरको गम्भीरताको आधारमा कसुरको मात्रा निर्धारण गरी सोही अनुपातमा सजाय गर्ने गरी न्यायपूर्ण ढङ्गले तजविजी अधिकारको प्रयोग गर्नुपर्छ। तर पीडितको साथमा लागि जानुसम्म अथवा पीडितको प्रक्रियामा कसुरको रूपमा मानेको अवस्थामा त्यस बापत अधिकतम उच्च सजाय गर्नु न्याय सम्मत नहुने भन्ने कुरा छ। अर्को एउटा चन्द्रकान्त गाउँले विरुद्ध मन्त्री परिषद सचिवालय समेतको एउटा मुद्दा छ। कारागार नियमावली 2020 को नियम 21(1) को शिक्षा रहनसहन ठुलो औकातमा बस्ने बानी परेकालाई क श्रेणीमा राखी र बाँकी अरूलाई ख श्रेणीमा राखिने छ भने व्यवस्था संविधानको 88(1) मा नै धारा 131 को समेतको आधारमा अमान्य र निष्क्रिय हुने भनेको छ, अथवा समानता जेलभित्र पनि समानताको कुरा चाहिँ छ। अर्को प्रकाशमणि शर्मा समेत विरुद्ध प्रधानमन्त्री मन्त्रीसभाको कार्यालयमा भएको एउटा फैसला छ। त्यसले चाहिँ कुनै एउटै मुद्दामा कसुरदार ठहरिएका कैदीहरूबीच फरक व्यवहार गरिएको अवस्था नभई केही गम्भीर प्रकृतिका मुद्दामा तोकी त्यस्ता मुद्दामा कैद सजाय पाएका कसुरदार सामुदायिक सेवामा नपठाउने, खुल्ला कारागार राख्ने गरी कानुनद्वारा तोकेको व्यवस्था रहेकोले यसलाई सिधै समानताको प्रतिकूल भएको मान्न नमिल्ने भनेर भनेको छ। अर्को न्यायचित ढङ्गले व्यवस्था अनुसार गम्भीर अपराधमा सजाय पाएका गर्भवती स्वास्नी मानिसभन्दा सामान्य अपराध सजाय पाएका गर्भवती स्वास्नी मानिसलाई बढी सुविधा अवसर कानुनले प्रदान गर्दा समानताको विरुद्ध सैद्धान्तिक व्यवस्थाको विपरीत हुन नदिँदा सजाय भोग्दाको अवस्थामा दिने सहुलियत सुविधालाई अपराधको गम्भीरतासँग दाँजै हेर्नुपर्छ भनेर त्यो रीतिले पनि भनेको छ। अर्को शान्ति विक विरुद्ध श्री 5 सरकारमा सजाय घटाउन दण्ड निर्धारण गर्नुपर्दा मर्ने सम्मको सजाय राखी इबी आवजातले पुनः योजना बनाई हत्या गरेको छ छैन भन्ने कुरा चाहिँ चेक गर्नुपर्छ। क्रूरता, यातनापूर्वक हत्या र अपराध प्रकृति मात्रा कुरा हेर्ने र अपराध गर्ने व्यक्तिको उद्देश्य सामाजिक पृष्ठभूमि हेर्ने, अपराध हुनुपर्ने परिस्थिति हेर्ने, अपराधको चरम व्यक्तिको उमेर अवस्था हेर्ने, पीडित पक्षको राय र भावना बुझ्ने, पीडित पक्ष वा सजायलाई कुन हुन गएको हानि नोक्सानीको अवस्था बुझ्ने, अपराधीको विगतको प्राविधिक प्रकृति बुझ्ने र अदालतले साँचो कुरा गरी अदालतले सहयोग गरेको कुरा पनि हेर्नुपर्छ र सुध्रेको अवस्था र उसले अब सुध्रिने अवस्थाको कुरा र मुद्दाको तथ्यगत अवस्था पनि हेरिनुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतको नजिरबाट पनि सुधारात्मक दण्डको व्यवस्थासँग व्याख्या भएको पाइन्छ।
त्यस्तै श्री 5 को सरकार विरुद्ध जुगत सदा समेतको मुद्दामा पनि हदैसम्म सजाय गर्दा हदैसम्म सजाय नगरी आधा वा कम सजाय गर्दा किन हदैसम्म सजाय गरेको वा किन हदैसम्म नगरी आधा गरेको भन्ने कुरा गर्ने कुरा चाहिँ कानुन कर्मी अथवा न्यायाधीशलाई दिनुपर्छ। निजहरूले त्यसको अवस्था र सबै कुरा सर्कमस्टेन्सेस बुझेर फैसला गरेको हुनाले त्यतातिर चाहिँ यसो गरेर उसो गर्यो भनेर दोषारोपण गर्नु हुँदैन। गल्ती गर्यो भनेर भन्ने कुरा गर्नु चाहिँ आवश्यक छैन भन्ने कुरा छ। गोविन्दबहादुर कार्की विरुद्ध नेपाल सरकारको मुद्दामा चाहिँ अदालतको देयाएको 188 को कुरा छ। त्यो चाहिँ मन शरीरको चोटबाट घाउ जाँच आदि इत्यादिको गर्नुपर्छ र त्यसको आर्थिक अवस्था समेत हेर्नुपर्छ भनेर छ। अब यी चाहिँ पुराना कानुनसँग जोडेर गरेका अदालतले फैसला र नयाँ कानुनसँग जोडेर गरेका फैसलाका नजिरको व्यवस्था हो भने नेपालको अहिलेको कानुन अन्तर्गत चाहिँ फौजदारी कानुनी प्रणालीमा सामाजिक सुधार गर्दा चाहिँ 2074 मुलुकी अपराध संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण कार्यान्वयन 74 को भएको हुनाले चाहिँ यो 2075 5 महिना 1 गतेदेखि लागू भयो। यसको चाहिँ सुधारात्मक व्यवस्थासँग जोडेर हेर्नुपर्छ। सजाय सम्बन्धी व्यवस्था परिच्छेद 2 मा व्याख्या छ। त्यसगरी दोहोरो सजाय नहुने कुरासँग जोडिन्छ। त्यहाँदेखि कसुरको गम्भीरता घटाउनेले गरेको कुरा जोडिन्छ, जुडिसियल मोडलको कुरा जोडिन्छ, दण्डको प्राकृतिक परिवर्तनको कुरा जोडिन्छ र यो कानुनले फौजदारीमा चाहिँ एकदमै प्रकृति परिस्थिति र अवस्थालाई पनि ध्यान दिएको देखिन्छ। यसकारणले दण्ड सजाय गर्दा दिइने कानुनको व्यवस्थालाई अहिलेको नयाँ कानुनको व्यवस्था हेर्दा चाहिँ 3 किसिमले यसलाई व्यवस्था गरेको छ। एउटा फौजदारी संहिता 74, कार्यविधि 74 र दण्ड सजाय 74 भनेर यसलाई व्यवस्था गरेको छ र धेरै सुधारात्मक कन्सेप्ट विकास गरी मान्छेलाई समाजमै भोलि फर्केर जान सक्ने बनाउने को कानुनको रूपमा लिएको छ। यसको प्रयोग र त्यसको इम्प्लिमेन्टेसन चाहिँ अभाव देखिन्छ। तर कानुनमा भएका यी विशेषताहरू र यी कुराहरू देख्दा चाहिँ यो फौजदारी कानुनको धेरै ठुलो सुधार र फड्को मारेको देखिन्छ र हामीले फौजदारी कानुनमा न्यायाधीशले फैसला गरेपछि थुनिने अथवा अदालतले पुलिसले समातेपछि थुनिने भन्दा पनि कानुनमा त सुधारात्मक कन्सेप्टमा समाजमा शान्ति सुरक्षा र अमन व्यवस्था गर्नको लागि कानुन बमोजिम हुने प्रक्रियासँग चाहिँ जोडेर अरू कुरालाई चाहिँ छोड्नुपर्ने हुन्छ। यसकारणले दण्ड व्यवस्थाको कुरा चाहिँ नेपालमा ज्यादै ठुलो सुधार विकास र भएको देखिन्छ। यस्तो हुनाले यसका एन दफाहरूमा चाहिँ 74 परिच्छेद 2 लाई विशेष हुन्छ। अनि कानुन बाहेक सजाय गर्नु नहुने, कसुरमा दोहोरो सजाय हुनु नहुने र का कुराहरूदेखि लिएर सर्वोच्च अदालतले गरेका नजिरहरूको कुरा समेत उल्लेख गरेर व्यवस्था गरेको छ। त्यसो हुनाले फौजदारी कानुन र न्याय चाहिँ सुधारात्मक कानुन हो भन्ने तपाईहरुले सेयर गर्न चाहे। मलाई तपाईलाई क्लासको रूपमा अथवा तपाईले यो जानकारीको रूपमा लिनुहुनेछ। यो केवल जानकारीको लागि मात्रै भएको कुरा अनुरोध गर्न चाहन्छु। नमस्ते।